जनता जोगियो भने पो जनताले मतदान गर्छन् ती पहिला मतदान गर्ने पहिला मैले आम नेपाली नागरिकलाई जोगाउने कुरा जस्तो कुनै हस्पिटलमा फोन आयो 4 बजे बिहान फोन आउँछ हस्पिटल फलानु हस्पिटलमा बेड पाएन मलाई जोगाउनु पर्यो ज्वरोबाट म थाम्नै सकिन श्वास फेर्न गाह्रो भयो भने दौडेर बिरामी लिएर आफै हस्पिटल गएको अवस्था पनि हो हामीले गर्नुपर्ने कुरा गरिरहेको छ तपाईले बिरामीलाई पुर्याउनु पुर्याउनु पुर्याएको छु मैले एकदम प्रष्ट पुर्याएको छु मैले कति जग्गा पुर्याउनु भयो हैन मैले हैन आफैले हस्पिटल लिएका त त्यो तपाईहरुले संख्या गन्दाखेरि त अहिले लेख्न पर्छ कि यो मान्छे त्यति धेरै गरिहाछ अनि कुनै कुनै मान्छेलाई त तपाईले कुनै कुनै हस्पिटलको सञ्चालकलाई त आफैले फोन गरेर मेरो एकजना मान्छेलाई नयाँ जिन्दगी दिनुस् न तपाईको हातमा छ कहीँ कतै भेन्टिलेटर छ भने कहीँ कतै एउटा आईसीयू बेड छ भने दिदिनुस् न तपाईको हस्पिटल ठाउँ छ भने राखिदिनुस् न आज नेपाली जनताहरु हस्पिटलको बेड आईसीयू भेन्टिलेटर इमर्जेन्सी जनरल वार्ड नपाएर हस्पिटल गेटमा बस्नुपर्ने र हस्पिटल गेटमा पुग्दा पुग्दै मर्नुपर्ने अवस्था सिर्जना भएको छ त्यसैले मेरो भनाइ के हो भने हाम्रो पार्टी पनि सरकारलाई प्रदेश सरकार स्थानीय सरकार संघीय सरकार केपी शर्मा ओली जतिसुकै निरंकुश भए पनि जतिसुकै प्रतिगमन भए पनि जतिसुकै संविधान नमान्ने पार्टीको विधान नमान्ने देशको कानून नमान्ने तपाईलाई थाहा छ नि कार्यविधि संशोधन गरे यस्तो बेलामा राजदूत बनाउनु पर्ने कुनै अपरि अवस्था थियो त्यो राजदूत बनाउने समय मन्त्रीपरिषदमा हुने छलफल परराष्ट्रबाट दुई जना पर्यो नि 11 जना बनाउनु पर्ने छलफल जनताको स्वास्थ्यका बारेमा छलफल गरे भए त कम्ती आउने हो हाम्रो सरकार हाम्रा प्रति गम्भीर छ भनेर जनताको मनोभावना त अलिकति वृद्धि हुन्थ्यो होला नि त आत्मबल बढ्थ्यो होला नि त तर आज हामी कहाँ छलफल गरिरहेका छौँ भने राजदूत कसलाई बनाउने मधेसवादीबाट कुन जसभाबाट कसलाई गृहमन्त्री बनाउने कुन कुन मुद्दामा संशोधन गर्ने रेशम सौदालाई त भोलि पनि निकाल्न सकौँला नागरिकताको समस्या भोलि पनि समस्या समाधान गरौँला तर हरेक नेपाली नागरिक आज जो अक्सिजन नपाएर हस्पिटल तड्पिरहेका छन् तिनीहरूको जीवन फर्काउन सकिन्न तिनीहरूको जीवन फर्काउने भनेको आज मेरो आमा बित्नुभयो भने म जीवनभर मेरो आमाको मायाबाट वञ्चित हुन्छु मेरो छोराछोरी मऱ्यो भने म एउटा बुढेसकालमा छोराछोरीबाट म प्रेमबाट मेरो श्रीमती मेरो कुनै परिवारबाट वञ्चित हुन्छु नि त प्रेमबाट भन्यो भने त्यसैले गर्दाखेरि सरकार सिरियस हुनु जरुरी छ तपाईँहरूले प्रतिपक्षी दल र राज्य सत्तामा बसेको दल जोसँग सेना छ प्रहरी छ राज्यबाट उठाएको कर छ साधन स्रोत छ उनीहरू र प्रतिपक्षी दललाई एउटै क्याटेगोरीमा राखेर विश्लेषण गर्नुभयो भने फरक कुरा नेपाली कङ्ग्रेस पार्टी प्रधानमन्त्रीका लागि बनाइदिनु पर्यो बन्न पर्यो भनेर कुनै पनि पार्टीको नेताहरूको कुनै पनि नेताको घर दैलो र कुनै पनि पार्टी कार्यालयमा नेपाली कङ्ग्रेस पार्टी गएको छैन चाहे माओवादी होस् चाहे प्रचण्डको निवास होस् चाहे उपेन्द्र यादव चाहे बाबुराम भट्टराई चाहे महन्त ठाकुर हो चाहे प्रचण्ड हो कङ्ग्रेसकोमा नै तपाईँहरू प्रधानमन्त्री बन्नु पर्यो केपी शर्मा ओली नालायकको वेटिङ गभर्मेन्ट परम प्रतिपक्ष दलको बनाउने कुरा भूमिका हो भन्ने किसिमले भइसकेपछि काङ्ग्रेसले हुन त स्वाभाविक कुरा हो अब उहाँ केपी ओली असफल पनि प्रधानमन्त्री भइसक्नु भएको छ उहाँलाई पार्टीको विधान मान्नु पर्दैन देशको ऐन कानुन मान्नु पर्दैन देशको संविधान मान्नु पर्दैन होइन उहाँ प्रतिगमनको बाटोतिर हिँडिराख्नु भएको छ यति बेला कोरोना महामारीको दोस्रो लहर चलेको छ बिजोग छ अक्सिजनको अभाव छ कतिपयले ज्यान पनि कतिपयको गइसकेको छ कतिपय उपचारको क्रममा हुन्छ कोही घरमै हुनुहुन्छ कोही अस्पतालमा हुनुहुन्छ अस्पताल जानै पर्ने बिरामीले अस्पतालको बेड पाउनु भएको छैन गाह्रो छ धेरै गाह्रो छ अहिलेका धेरै खालका च्यालेन्जेसहरू यति बेला तपाईँ हाम्रो अगाडि आएको छ यो खालको अवस्था मुलुकमा छ तर मुलुकको राजनीति सरकार जोगाउने सरकार बचाउने कस्तो गठजोड कोसँग गर्ने कसरी गर्ने यस्ता यस्ता कुराले फेरि राजनीतिमा छोडेको छैन एकदम निरन्तर जारी छ यति बेला यो खालको विषम परिस्थितिमा राजनीतिक दलहरू केमा केन्द्रित छ राजनीतिक दलहरूले के यो कुरा बुझेका छैनन् कतिपय राजनीतिक दलकै नेताहरूको पनि ज्यान गएको अवस्था छ कतिपय माननीय सांसदहरू पनि सङ्क्रमित भएको अवस्था छ वास्तवमा अहिले के कुरामा ध्यान दिनुपर्ने हो कसरी अगाडि बढ्नुपर्ने हो यो विषय प्रसङ्ग आज भेट्न विशेषमा हामी जोडेछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता प्रखर वक्ता पनि हुनुहुन्छ सांसद माननीय प्रकाश रसाइली स्नेह प्रकाशजी माननीयजी यहाँलाई स्वागत छ धन्यवाद अहिलेको परिस्थिति मैले तपाईँ हामीले कति व्याख्या गर्नु सबै हाम्रो दर्शकलाई लगभग थाहा छ तपाईँ हामीलाई पनि थाहा छ
अहिले राजनीतिक दलले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो यो विषम परिस्थितिमा के ठिक भूमिका निर्वाह गरिरहेका छन् सरकारले भूमिका निर्वाह गरिरहेका छ दलहरूले यसमा ध्यान दिएका छन् के पाउनु भएको छ अनि यसमा दुईटा कुरा छ राज्य सत्ताको दोहन गरिरहेको र राज्यको कार्यकारी पदमा बसेका राजनीतिक दल र प्रतिपक्षमा बसेका राजनीतिक दलहरूको बिचको जनताप्रतिको उत्तरदायी फरक कुरा हो विशेष गरी सत्तामा बसेका राजनीतिक दलहरूसँग राज्यको साधन स्रोत हुन्छ सेना हुन्छ प्रहरी हुन्छ आज देश त साँच्चीकै भन्ने हो भने भयावह स्थिति देश त नेपाली जनता त रोइरहेको अवस्था हो सरकारलाई पनि तपाईँले फुर्सदै दिनु भएन नि सरकार आफ्नो कुर्सी जोगाउँदै कि नजोगाउँदै भनेर खालि बाहिरबाट प्रहार भयो भनेर स्वयं प्रधानमन्त्री भन्नुहुन्छ होइन प्रधानमन्त्री केपी ओली त अब त्यस्तो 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 अब पतन भएको प्रधानमन्त्री नैतिक हिसाबले पनि आफ्नो आम पब्लिकमा हिजो जनताका बिचमा गएर मत माग्दै गर्दाखेरिको क्रेज र आजको क्रेज आकाशमुनिक फरक छ यो अवस्था हामी प्रतिपक्षी दलहरूले विशेष गरी नेपाली काङ्ग्रेसले हामीले सिर्जना गरेका होइनौँ उहाँले आफैले कोरोना आफै होइन त्यो होइन हामीले सोच्नु नदिएको होइन प्रधानमन्त्रीलाई कसैले अविश्वासको प्रस्ताव ल्याएको पनि होइन उहाँले अनायास रूपमा म चाहिँ विश्वासको मत लिन्छु भन्नुभयो नेपाली कङ्ग्रेस पार्टीको त्यतातिर ध्यान पनि थियो होइन माओवादी होइन प्रधानमन्त्रीले अविश्वासको विश्वासको मत लिनेपछि भन्ने भएर मात्रै माओवादीले फिर्ता लिएको हिजो उहाँ त अहिले म भन्छु हिजो उहाँहरूले तपाईँले प्रश्न गर्नुभएको थियो माओवादी केन्द्रलाई तपाईँहरू सरकारको पनि आलोचना गर्ने समर्थन पनि फिर्ता नलिने भनेर कङ्ग्रेसले भन्यो होइन त्यो त हामीले किन भन्यौँ भने अब सरकारको सरकारलाई समर्थन पनि दिइरहने वैकल्पिक सरकारको पनि खोजी गरिरहने खोजी गरेर सरकारको पनि आलोचना गर्ने वैकल्पिक सरकारको पनि उहाँहरू अगाडि बढ्नुपर्दछ भन्ने मनोविज्ञान राख्ने अनि सरकारको फिर्ता के अरे समर्थन फिर्ता नलिनु भने त दुईवटा ढुङ्गामा नाव दुईवटा नाउमा अब खुट्टा हाले जस्तै भयो होइन अब तपाईँहरूले अलिकति यसमा चाहिँ के गर्नुपर्छ भने कङ्ग्रेस माओवादी र मधेसवादी दल र सरकारमा भएको पार्टीकालाई हेर्ने दृष्टिकोण आम जनता र तपाईँहरू साथ बुद्धिजीवी पत्रकारहरूले फरक फरक दृष्टिकोणले हेर्नुपर्छ कङ्ग्रेस यसमा गम्भीर छ होइन महामारीको अवस्था होइन हामी गम्भीर मात्र होइनौँ नेपाली कङ्ग्रेस पार्टी प्रधानमन्त्रीका लागि बनाइदिनु पर्यो बन्न पर्यो भनेर कुनै पनि पार्टीको नेताहरूको कुनै पनि नेताको घर दैलो र कुनै पनि पार्टीकाहरूलेमा नेपाली कङ्ग्रेस पार्टी गएको छैन चाहे माओवादी होस् चाहे प्रचण्डको निवास होस् चाहे उपेन्द्र यादव चाहे बाबुराम भट्ट चाहे महन्त ठाकुर हो चाहे प्रचण्ड हो कङ्ग्रेसकोमा नै तपाईँहरू प्रधानमन्त्री बन्नु पऱ्यो केपी शर्मा ओली नालायकको वेटिङ गभर्मेन्ट परम प्रतिपक्ष दलको बनाउने कुरा भूमिका हो भन्ने किसिमले भइसकेपछि काङ्ग्रेसले हुन त स्वाभाविक कुरा हो अब उहाँ केपी ओली असफल पनि प्रधानमन्त्री भइसक्नु भएको छ उहाँलाई पार्टीको विधान मान्नु पर्दैन देशको ऐन कानुन मान्नु पर्दैन देशको संविधान मान्नु पर्दैन होइन उहाँ प्रतिगमनको बाटोतिर हिँडिराख्नु भएको छ जुन संसदलाई उहाँले हिजो गलत त्याउनु भयो आज पनि त्यो संसदलाई उहाँ देखिसहनुहुन्न त्यही संसदबाट उहाँले विश्वासको मत लिन्छु भनेर भनिसकेपछि होइन यदि आम जनता यो सरकारबाट पीडित छन् त्रसित छन् जनताले दिएको जनादेशभन्दा फरक बाटोमा हिँडिरहेको छ सरकार भ्रष्टाचारमा सुरलुम्म डुबेको छ देश कोरोनाको बिचमा कोरोनाको त्रासीपूर्ण वातावरणमा आज नेपाली जनताहरू हस्पिटलको बेड आइसियु भेन्टिलेटर इमर्जेन्सी जेनरल वार्ड नपाएर हस्पिटल गेटमा बस्नुपर्ने र हस्पिटल गेटमा पुग्दा पुग्दै मर्नुपर्ने अवस्था सिर्जना भएको छ मजदुरहरू खान नपाएर आज तपाईँ हामी बाटोघाटोमा ठिक छ यो अवस्थाको बारेमा आज म तपाईँ एउटा माननीय हो नेपाली कङ्ग्रेसको युवा नेता प्रखर नेता तपाईँ एउटा जोसिलो जागरिलो अब सरेर हेर्दाखेरि फिट एन्ड फाइन एउटा माननीय होइन एउटा कुरा बताइदिनुहोस् त आज विभिन्न किसिमका अभियन्ताले सञ्चारकर्मीले आज ग्यासका सिलिन्डरहरू अक्सिजनका सिलिन्डरहरू बाँडिरहेका छन् खाना खुवाइरहेका छन् तपाईँहरू कहाँ हुनुहुन्छ भन्नुहोस् त यस्तो अभियान तपाईँले किन गर्नुहुन्छ पहिलो हामीलाई स्मरण छ पहिलो लकडाउनमा तपाईँले पनि धेरैवटा सवारी साधन चाहिँ तपाईँले व्यवस्थापन गरेर कतिपयलाई होइन होइन अहिले होइन अहिले तपाईँले के गर्नु होइन अहिले पनि होइन अहिले अहिले पनि हामीले जिल्लामा आफ्ना निर्वाचन क्षेत्रका आफ्ना जिल्लाका मात्र होइन आम नागरिकहरूले सम्पर्कमा भएका नागरिकलाई बिहान 4 बजेदेखि बेलुका हामी 12-1 बजेसम्म अस्पतालको अस्पतालमा फोन गर्नेदेखि लिएर उनीहरूको व्यवस्थापन गर्नेदेखि लिएर घर पठाउनेदेखि लिएर उनीहरूको जीवनमा भएका समस्याहरूको बारे हामीले आफूले गर्नुपर्ने कर्तव्य निर्वाह कतिपय कुराहरू होइन जस्तो जिल्लामा गाडी पठाउनु अब अभाव छ होइन भेन्टिलेटरको अभाव भएका बेड नपाउने अवस्थामा हस्पिटलमा गएर म्यानेज गर्नेदेखि लिएर हस्पिटलमा गएर म्यानेज गर्नेदेखि लिएर तपाईँहरूले हेर्नुभयो हाम्रो पार्टीले त आजदेखि
देशै भरिको प्रादेशिक स्तरमा कहाँ कहाँ के समस्या छ त्यो समस्या सामाजिक सञ्जाल मार्फत उजागर गरेर सरकारलाई सरकारको दिमाग ओपन गर्नु ढिलो भएन यो अझ हैन तपाईहरुले भन्नु जुम मिटिङ भक्खर आज गर्छ हैन कति जना मान्छे हैन तपाईहरुले एउटा कुरा नेपाली कांग्रेस पार्टीले केन्द्रीय कार्यालयले प्रायसो अहिले हाम्रो पार्टीको प्रवक्ता नै होम आइसोलेसनमा बस्नु भएको छ तपाईहरुलाई थाहा छ हरेक दिन जस्तो पार्टी सभापतिले पार्टीको संसद दलको प्रमुख सचेतकले पार्टीको प्रवक्ताले केन्द्रीय कार्यालयले हरेक दिन जस्तो कुन कुन जिल्लामा के समस्या भइरहेको छ त्यो बारेमा हामीले प्रदेश स्तरमा प्रदेश सांसदहरू स्थानीय लेभलमा जहाँ प्रतिपक्षमा छौँ जहाँ सत्तामा छौँ र सङ्घीय संसदमा पनि हामीले योभन्दा अगाडि नै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिरहेका छौँ प्रधानमन्त्री आफूलाई चाहिँदा संसदमा आउनुहुन्छ जनताको आवाज मुखरित गर्ने जनप्रतिनिधिहरूले जनताको कुरा राख्नको लागि संसदमा ताला लगाएर राखिदिनुहुन्छ ठिक छ सरकारले गरे होइन हामी जनप्रतिनिधि होइन तपाईँहरूलाई भनौँ मैले भने एउटा सामान्य अभियन्ताले गर्न सक्छन् एउटा सञ्चार गर्ने पत्रकारले गर्न सक्छन् एउटा सामान्य नागरिकले गरिरहेका छन् भने तपाईँहरूको भाषणबाजी मात्रै भयो होइन यस्तो यस्तो हो तपाईँहरूलाई एउटा कुरा के छ भने आम पब्लिक र राज्यको साध्य राज्यबाट निर्देशित र राज्यको कुनै तहमा बसेका मानिसहरूले गर्नुपर्ने कुरामा त्यो फरक कुरा हुन्छ कसैले कानुन हातमा लिएर कसैले जनताप्रति होइन कानुन मैले एउटा कुरा यसो भने कानुन हातमा भन्दा पनि कस्तो कुरा हो भने हामीले गर्नुपर्ने कार्यक्षेत्र त राज्यले आम समाजले आम नागरिकले चाहिँ त्यसलाई निर्दिष्ट एउटा घेरामा राखिदिएको छ जस्तो मैले भनौँ आज हिजो अस्ति मात्रै जिल्लामा गाडी पठाउँदै गर्दाखेरि हामीले गृह मन्त्रालय प्रमुख जिल्ला अधिकारीसँग गर्नुपर्ने जनताप्रति उत्तरदायी हुनु गर्नुपर्ने झगडा नभनौँ त्यसलाई डिबेट भनौँ होइन जस्तो कुनै हस्पिटलमा फोन आयो 4 बजे बिहान फोन आउँछ हस्पिटल फलानु हस्पिटलमा बेड पाएन मलाई जोगाउनु पऱ्यो ज्वरोबाट म थाम्नै सकिनँ श्वास फेर्न गाह्रो भयो भने दौडेर बिरामी लिएर आफै हस्पिटल गएको अवस्था पनि हो हामीले गर्नुपर्ने कुरा गरिरहेको पुर्याउनु पुर्याएको छु मैले एकदम प्रश्न पुऱ्याएको छु मैले होइन होइन आफैले हस्पिटल लेखेका त त्यो तपाईँहरूले सङ्ख्या गन्दाखेरि त अहिले लेख्नुपर्छ कि यो मान्छे गरिया छ अनि कुनै कुनै मान्छेलाई त तपाईँले कुनै कुनै हस्पिटलको सञ्चालकलाई त आफैले फोन गरेर मेरो एकजना मान्छेलाई नयाँ जिन्दगी दिनुहोस् न तपाईँको हातमा छ कहीँ कतै भेन्टिलेटर छ भने कहीँ कतै एउटा आइसियु बेड छ भने दिइदिनुहोस् न तपाईँको हस्पिटलमा ठाउँ छ भने राखिदिनुहोस् न तर मैले लिँदै गर्दाखेरि मैले यस्तो पनि हस्पिटलमा दृश्य देखेँ एउटा 75-80 वर्षको बुढियामा मैले बिरामी लिएर आफ्नो साथीभाइ बिरामी लिएर हस्पिटलभित्र गइयो तर बिरामी लिएर मैले गर्दै गर्दाखेरि 80 वर्षको आमालाई चाहिँ हस्पिटलको सञ्चालकले चाहिँ ठाउँ छैन बेड छैन भने छँदा पनि थिएन होला यथार्थमा त्यो व्यवस्थापकपछि हामीले हेल्प गर्नु आएन उसको छोराले के भनिरहेको छ भने म पैसा जति खर्च गर्नु तयार छु मेरो आमालाई जोगाइदिनुपर्छ भन्दाखेरि एम्बुलेन्समा ल्याएको बिरामीले फेरि त आफ्नै आँखा आएर देख्नु पऱ्यो कि त्यो अवस्था छ कि हामी कहीँ कतै जनताले दिएको जिम्मेवारीबाट पन्छिने पक्षमा छैनौँ र कसैले अभियन्ताहरूले सस्तो लोकप्रियता गर्यो भन्ने कुरामा पनि हामी किन छैनौँ भने त्यो उहाँहरूको पनि दायित्व हो हिजो लोकतन्त्र ल्याउनका निम्ति तपाईँहरू पत्रकारको कम भूमिका छ लोकतन्त्र ल्याउनका लागि वकिलहरूको कम भूमिका छ लोकतन्त्र ल्याउनका निम्ति कृष्ण पहाडीको हिजो कम भूमिका थियो खगेन्द्र सुनको कम भूमिका थियो धर्मेन्द्र झाको कम भूमिका थियो कसैको पनि कम भूमिकाको आकलन गर्न सक्दैनौँ जनप्रतिनिधिहरूले गर्ने ठाउँ जनप्रतिनिधिले गर्नु पऱ्यो तर एउटा कुरा जनप्रतिनिधिहरूकोमा पनि तपाईँहरूले सत्ता पक्ष र प्रतिपक्षलाई होइन कार्यकारीमा भएका जनप्रति र कार्यकारीमा नभएका सत्तामा भएका जनप्रतिनिधि र जनप्रतिनिधिहरूलाई नगरेको कुरा क्याटेगोराइज एउटै काम गर्नुभयो भने त्यो अन्याय हुन्छ हामीले गर्ने कुरा भनेको के हो भने प्रतिपक्षी दलले राज्य सञ्चालन गरिरहेका राजनीतिक दलहरूलाई सचेत गराउने आम नागरिकहरूलाई सामाजिक सञ्जाल मिडिया मार्फत त्यो कुरालाई बाहिर ल्याउने जनताको मर्का यो छ भनिदिने हो र आफूले सकिया त्यसो अब नेपाली कङ्ग्रेस यो गर्न सक्छै सक्दैन तपाईँहरूको हरेक तह तपाईँबाट कङ्ग्रेसले एउटा कुनै निश्चित ठाउँमा होइन प्रत्येक दिन मैले यहाँ मात्र कुरा गरिरहेको छैन जिल्लामा किनभने तपाईँको सङ्गठन त हरेक जिल्लामा छ वडासम्म छ नेपाली कङ्ग्रेसको होइन हरेक जिल्लामा चाहिँ एउटा संयन्त्र बनाएर एउटा योजनाबद्ध रूपमा तपाईँले यो यसमा चाहिँ काम गर्न सक्नुहुन्न त्यसले त गर्नु भएको छैन होइन एउटा कुरा तपाईँले नेपाली कङ्ग्रेस पार्टीले यस्तो कुरा भन्यो कि 77 हाम्रो जति जिल्लामा जिल्लाका पार्टी कार्यालय छन्
त्यसलाई आइसोलेसन त अस्पतालका रूपमा रूपान्तरण गर्नुपर्छ हामी ओपन छौँ भन्दा निर्णय गर्ने पार्टी नेपाली हुन्छ होइन एउटा कुरा यसो होइन त्यो त तपाईँले भन्नु उपचार र बेडको कुरा सेकेन्डरी कुरा हो होइन होइन तपाईँले होइन म भन्दैछु तपाईँलाई हामीले के भन्यो भने हामीसँग भएको कुरामा हामीले राज्यलाई सहयोग गर्ने हो प्रतिपक्षी दलले तपाईँले म अझ फेरि भन्छु नेपाली कङ्ग्रेस पार्टीले पहिलोपटकको लकडाउन हुँदै गर्दाखेरि हाम्रो पार्टीको प्रवक्ताले 50 लाख रुपियाँ दिएर प्रधानमन्त्री कार्यालय गरेर प्रधानमन्त्री दोस्रो पटक अहिले हामीले के भनेका छौँ भने यदि राज्यलाई होइन दोस्रो पटक पनि हामी गर्छौँ अहिले पनि हामीले के भन्यो भने यदि हस्पिटल बनाउने ठाउँ छैन भने हाम्रा जिल्लाका पार्टी कार्यालयहरू हामी हस्पिटल बनाउनका निम्ति हामी दिन तयार छौँ नेपाली कङ्ग्रेसका जिल्लाका हरेक जिल्लाका सबै एउटै जिल्लाका पार्टी कार्यालय हामीसँग भएको जे चिज छ त्यो जनताका निम्ति दिन तयार छ हामी केही समयका लागि यो कोरोनालाई कोरोनाको दोस्रो भेरिएन्टलाई नियन्त्रण गर्नका निम्ति हामीबाट सरकारले चाहेको के हो अहिले तपाईँहरूलाई भनौँ हाम्रो हाम्रो सहयोग सरकारले लिन खोजिरहेको जस्तो लाग्नु भएको छ तपाईँहरूले म एउटा कुरा तपाईँहरूलाई भन्छु प्रधानमन्त्रीलाई आम नागरिकको चिन्ता छ भन्दा पनि अब एक हप्ता जति करिब करिब अगाडि बढिसक्यो अब 3 हप्ताभित्र सरकारसँग हामीले के अरे यो संसदको विश्वासको मत फेरि लिनुपर्छ नभए निर्वाचनमा देशलाई धकेल्नुपर्छ मैले सबै मिडियामा भन्ने गरेको छु हामी 30 अर्ब खर्च गऱ्यौँ भने आम 3 करोड नेपाली जनतालाई दोस्रो चरणकोसम्म खोप दिने खोप किन्न सक्छौँ तर प्रधानमन्त्री जुन दिन उहाँको सकिन्छ जुन दिन उहाँले उहाँको योग्यता क्षमताले सकिन्छ त्यो संसद डिजल बोकेर चुनाव निर्वाचनमा जान चाहन् बल्कि नि प्रतिपक्षी दलका भएका कारणले हामी निर्वाचनसँग जानका निम्ति हामीलाई कुनै डर छैन तर निर्वाचन कसका निम्ति जाने राजनीति दलका निम्ति राजनीति दललाई अनुमोदन गर्ने को नेपाली जनता जनता जोगियो भने पो जनताले मतदान गर्छन् ती पहिला मतदान गर्ने पहिला मैले आम नेपाली नागरिकलाई जोगाउने कुरा कोरोना संक्रमणको घेराभित्र छैन छन् हो यो बेलामा कसरी हो तपाईँले बाहिर र राजनीतिमा त भित्र देखिने कुरा र बाहिर देखिने कुरा फरक कुरा हुन्छ विशेष त भइरहेछ नि त प्रधानमन्त्रीको निर्वाचनमा जाने मनोविज्ञान छ उहाँलाई समर्थन गर्ने मधेसवादी दलको एउटा तब्का होइन निर्वाचन होइन 1.5 वर्ष अझै बाँकी छ भन्ने तब्कामा छ हामी त के चाहन्छौँ भने नेपाली कङ्ग्रेस पार्टी प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्नुपर्छ राष्ट्रिय सहमति सरकार बनाउनका निम्ति राष्ट्रिय सहमति होइन कोरोना का विरुद्ध लड्नका निम्ति उहाँको हात अझै बलियो बनाउनका निम्ति लाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा कुर्नका निम्ति नेपालका जति भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ राष्ट्रिय राष्ट्रिय पार्टीहरू हुनुहुन्छ प्रतिपक्षी दल संसदमा रहेका राष्ट्रिय पार्टीहरू हुन्छ उहाँको एउटा सर्वदलीय मिटिङ बोलाएर सर्वदलीय मिटिङबाटै हामीलाई सहयोग गर्ने देशी विदेशी सङ्घ संस्थाहरू सरकारहरूलाई आह्वान गर्ने अनि अरूबाट पनि उहाँले सुझाव सल्लाह लिनुपर्दछ कसरी यो कोरोनालाई का विरुद्ध लड्ने राष्ट्र सहमतिको आवश्यकता छ साथ दिन्छ त किन साथ नदिनु हामी जनता जोगियो भने पो कङ्ग्रेस जोगिन्छ जनता जोगियो भने पो प्रधानमन्त्रीको नेकपा एमाले पार्टी जोगिन्छ माओवादी जोगिन्छ मधेसवादी दल जोगिन्छ नेपाली जनता नै सकियो के का निम्ति राजनीति गर्ने नेपाली कङ्ग्रेसले त ओली सरकारको नामै सुन्न चाहँदैन होइन त्यस्तो होइन जनताको जीवन रक्षा भन्ने कुरा र राज्य सत्ता भन्ने कुरा फरक कुरा हो नि तपाईँले अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो प्रतिगमनकारी उल्टो उल्टो बाटोमा हिँड्ने संविधान मिच्ने ओली सरकार भन्दै हुनुहुन्छ अनि तपाईँ यसमा चाहिँ साथी होइन कङ्ग्रेसले होइन तपाईँहरूलाई भनौँ जनताको जीवन रक्षाका निम्ति प्रतिगमन त सच्याउन सकिन्छ प्रधानमन्त्रीलाई त सही बाटो ल्याउन सकिन्छ तर जति प्रधानमन्त्री र हाम्रो देशको राष्ट्रपतिको जीवनको मूल्य छ हरेक नेपाली नागरिकको त्यत्तिकै मूल्य छ हो प्रधानमन्त्रीको स्वास्थ्यका निम्ति नेपाल सरकारले कति करोड पैसा खर्च गर्यो तर आज हरेक नेपाली नागरिक एउटा सिलिन्डर नपाएर अक्सिजनको सिलिन्डर नपाएर एउटा हस्पिटलको बेड नपाएर एउटा डक्टर नपाएर एउटा सिटामोल नपाएर मर्नुपर्ने अवस्था छ मलाई कोरोना लागेको कि हो है मरिसकेपछि कोरोना परीक्षण गर्ने अवस्था छ काठमाडौँमा त कम्तीमा कोरोना लागेको मानिस मरिसकेपछि कोरोना परीक्षण गरेर कोरोनाले मरेको भन्ने हुन्छ तर कर्णालीमा मेरै गृह जिल्ला बझाङमा दुर्गम ठाउँहरूमा मान्छे ज्वरो आउँछ मान्छे सास फेर्न गाह्रो छ सिलिन्डर भने कस्तो भने देख्ने ग्यासको सिलिन्डर कस्तो भन्ने कुरो टेलिभिजन तपाईँहरू जस्तो मान्छे देखियो भने देखियो नभए त्यसै मर्ने अवस्था छ नि त्यसैले मेरो भनाइ के हो भने हाम्रो पार्टी पनि सरकारलाई प्रदेश सरकार स्थानीय सरकार
संघीय सरकार केपी शर्मा ओली जतिसुकै निरंकुश भए पनि जतिसुकै प्रतिगमन भए पनि जतिसुकै संविधान नमान्ने पार्टीको विधान नमान्ने देशको कानून नमान्ने तपाईलाई थाहा छ नि कार्यविधि संशोधन गरे यस्तो बेलामा राजदूत बनाउनु पर्ने कुनै अपरि अवस्था थियो त्यो राजदूत बनाउने समय मन्त्रीपरिषदमा हुने छलफल परराष्ट्रबाट दुई जना परे 11 जना बनाउनु पर्ने छलफल जनताको स्वास्थ्यका बारेमा छलफल गरे भए त कम्ती आउने हो हाम्रो सरकार हाम्रा प्रति गम्भीर छ भनेर जनताको मनोभावना त अलिकति वृद्धि हुन्थ्यो होला नि त आत्मबल बढ्थ्यो होला नि त तर आज हामी कहाँ छलफल गरिरहेका छौँ भने राजदूत कसलाई बनाउने मधेसवादीबाट कुन जसभाबाट कसलाई गृहमन्त्री बनाउने कुन कुन मुद्दामा संशोधन गर्ने रेशम सौदालाई त भोलि पनि निकाल्न सकौँला नागरिकताको समस्या भोलि पनि समस्या समाधान गरौँला तर हरेक नेपाली नागरिक आज जो अक्सिजन नपाएर अस्पताल तडपिरहेका छन् तिनीहरूको जीवन फर्काउन सकिन्न तिनीहरूको जीवन फर्काउने भनेको आज मेरो आमा बित्नुभयो भने म जीवनभर मेरो आमाको मायाबाट वञ्चित हुन्छु मेरो छोराछोरी मऱ्यो भने म एउटा बुढेसकालमा छोराछोरीबाट पाउनु प्रेमबाट मेरो श्रीमती मेरो कुनै परिवारबाट वञ्चित हुन्छु नि त प्रेमबाट भन्यो भने त्यसैले गर्दाखेरि सरकार सिरियस हुनु जरुरी छ तपाईँहरूले प्रतिपक्षी दल र राज्य सत्तामा बसेको दल जोसँग सेना छ प्रहरी छ राज्यबाट उठाएको कर छ साधन स्रोत छ उनीहरू र प्रतिपक्षी दललाई एउटै क्याटेगोरीमा राखेर विश्लेषण गर्नुभयो भने फरक पर्छ प्रकाशजी भनेपछि कोरोनासँग जुझ्नको लागि लड्नको लागि यही ओली नेतृत्वकै सरकार जसले बदमासी गर भनेर भनिराखिएको छ यही सरकारलाई पनि तपाईँहरू साथ दिन तयार होइन स्वास्थ्यका क्षेत्रमा कोरोनाका विरुद्ध लड्नका निम्ति अरू विषय बाहेक हामी सरकारलाई कुन कुन ठाउँमा जनताको स्वास्थ्यका निम्ति र कोरोनाका विरुद्ध लड्नका निम्ति हामी जतिसुकै भ्रष्टाचारमा सुरलुम्ब डुबेको सरकार भए पनि जनताले लगाउने मास्कदेखि हातमा आर्यघाटमा जल्नका निम्ति कोरोनाका विरुद्ध लडिरहेका कात्रो समातिरहेका जनताको जीवन रक्षाका निम्ति जनताको लगाउने मास्क र आर्यघाटमाको दाउरासम्म भ्रष्टाचार गरेको सरकारसँग पनि हामी कम्प्रोमाइज गर्छौँ किनकि जनताको जीवनको सुरक्षाका निम्ति जनताका निम्ति र अरू कुराहरू त संविधान त भोलि संशोधन गरौँला भ्रष्टाचारीहरूलाई भोलि हाम्रो सरकार बनेपछि बहुमतको सरकार आउला यो सरकार त लोकसेवाबाट आएको सरकार त होइन नि त अहिले विकल्प नभएपछि 1.5 वर्षपछि आउँला त्यो त्यतिखेर कारवाही गरौँला संविधान संशोधन गरौँला तर आम नागरिकको जसको ज्यान गएपछि त गयो त्यो त फर्किँदैन कोही त कोही जीवनभर आमाको मायाबाट वञ्चित हुन्छन् कोही कसैले आफ्नो काखरी तिरेको हुन्छ धेरै खालको समस्या छन् ठिक छ प्रकाशजी हाम्रो स्टुडियोमा आइदिनु भयो हेडलाइन विशेषमा र आज एउटा राम्रो प्रतिबद्धता पनि जाहेर गर्नुभयो कि यदि सरकारले चाहन्छ भने आम नागरिकको जीवन रक्षाको लागि कोरोनाबाट जुझ्नको लागि कङ्ग्रेसले साथ दिन्छ आज तपाईँले त्यो प्रण पनि गर्नुभयो त्यसमा कुनै दुई मत छैन स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद